अच्छा और कौन आने ना पानी त्यसमा अर्को ठुलो त्यसमा अर्को ठुलो न त्यो मुनि देखाएर माथि हौ अल खेल्दा खेल्दा अहिले सुनमा अब हैन खाला आइसक्यो नानी त साइड लाग्न अब के मार खाएर बस्छ कति त्यस्तो खेलेको थियो सुगो थियो कालिम्पोङबाट गाडो मात्रै खादै बसेपछि त हामी जानु 15 20 सेकेन्ड हेर्यो अफसम्म जान्छ ओ के हेर्दा है ए आँखा भी बन गई हाँ बिल्लो होता है ये यार हिड़दे हिड़दे वो बल्ला है बिंदा हिड़दे हिड़दे मैं कहने ना मुंह देखना मैं कहने ना माथि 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 दे त्यसो कफी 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 हाल्नु न अरे पुसिङ त सरपञ्चलाई जानु पर्यो भेटेर त्यो पुन्दा गाडको खानु मुनि खाना छ सबै खाना छैन कफी माथि गाडो गाडा खानु न फुटबल खेल्नु त अनि भाग्छ फुटबल खेल्नु माथि हाल्छ त्यसले त्यो ओपन गाड तल हानि आछ लेफ्ट राइट आर्म लेफ्ट पन्जा लिएर लेफ्ट राइट आर्म वन निकाले से मैक्सिमम निकाले बितिकै राइट आर्म राम्रो छ यही हेर्नु उधर से सोब्याक लेफ्ट मार के सोब्याक हो त सर ओपन गरेर हैन सर त लेफ्ट मुनि मार के उधर 1 2 मारो लेफ्ट मार के उधर 1 2 मारो सोब्याक करके फुटो गर्न थाक्दो रहेछ त यार लास्टमा फुटो गर्दै खेलेको झन् बाँच्छ कि होइन बाँच्न थाकेर प्लात्तु भयो झन्